pretty good food. Bike is set up. So, mga kaledai food base. One more day of food, there are hero one and Indas, I know, so Dulu Ronza to 226 on it, I know. No, Elmer, the Jagarma Raksa, the Karamato, next chicken, Unigates, or one gets her up. Give me the Ron Girako. That's for Tony Manisala overtake under. Give one there. If I was a fear, would murder damage. Hello and namaste, sabajana. Welcome to my back YouTube channel, kaledai blogs. So, today I am your friend. Today is my certificate, Lina. 12 ko certificate. So, I am in college. So finally, guys, I'm here. So, I'm ready.
यो संजोग चाहिँ यहाँको डन हो हैन खोलबीको जी स्टुडियो आइसके छ खोलबीको स्टुडियो छ मार्जन होला घरबाट त मुला म त एकैछिनमा हुन्छ कि भनेर सोचेको थिएँ एकैछिन त एकैछिन बाबाले एकैछिन भयो भने यार सो फाइनली गाइज हामीहरू चाहिँ फोटोसोटो खिचेर अलिकति लेट भयो भ्याउँछ कि भ्याउँदैन भन्ने मात्रै हो भ्याउन त पर्ने होइन हामी चाहिँ अब कुलीबाट टक्कला हिँड्यो लास्ट भिड कि एकदमै ओभर भिड अब चाहिँ हामी विजयपुर कलेज जाँदैछौँ अब चाहिँ त्यहाँ गएर टक्कला र सर्टिफिकेट लिएर फेरि घर फर्किन्छौँ होइन हामीलाई त यस्तै हो यहाँको चाहिँ अब यो चाहिँ सिमरनमा जाने बाटो हो गाइज हेर्न सक्नुहुन्छ नि कस्तो होइन बवाल छ नि होइन यो बाटो बवाल छ के हजुरहरू पनि आउन सक्नुहुन्छ नि बाटो त यहाँ के विधि रन किएर आएको हौ यस्तो टर्निङमा नि साला ओभरटेक हान्छ के भन्नु यार सो गाइस यस्तो टर्निङमा छ होइन यहाँ चाहिँ यो चाहिँ टक्कला र श्रीपुर हो है श्रीपुर श्रीपुर बाटोमै यस्तो यस्तो सुकाइदिन्छ मेन बाटोमै धान धान बनाएर परालहरू बिछाइदिन्छ गाइज के गर्नु सरकारी यो बाटो होइन आँगन जसरी बनाइदिइहाल्छ के चाहियो गाडी चाहिँ योभन्दा अगाडि जानुपर्छ न त महाकसम धुलो उडाइन्छ गाइज हामी चाहिँ बाह्र जिल्लामा छौँ बाह्र जिल्लामा हामी चाहिँ यहाँ बाह्र जिल्ला भयो यो खोला कट्ने बित्तिकै ल बोर्डर कट्यो हामी रौतहट जिल्लामा आइपुग्यो ल गाइज अब चाहिँ हामी कहाँ छौँ रौतहट जिल्लामा छौँ होइन रौतहट जिल्ला गाइज हामी फाइनली रौतहट जिल्ला आइपुगिसक्यो को है कहाँ जानु हो र यो चाहिँ विजयपुरको बजार एरिया होइन के अन्त है त्यही क्या राम्रै काम भइहाल्यो नि सो फाइनली गाइज स्कुल त के हो बिदा हो कि सो फाइनल गाइज अब चाहिँ आजको भिडियो यहीँसम्म हुनेछ होइन हामी चाहिँ विजयपुर आएको थियो हामी चाहिँ विजयपुर आएको सरलाई फोन गरेको ल आइज न दस नौ बजे दस बजीतिर भनेर हामी चाहिँ फोटो सोटो दायरी पुरै ढिला भइहाल्यो स्कुल चाहिँ यस्तो यस्तो पाराले विजय स्कुल चाहिँ यही हो चौरी हो स्कुल चाहिँ यस्तो हो गाँडेगुडी होइन हामी बढेको कलेज चाहिँ यही हो जस्तो भयो नि जस्तो भयो जे भयो नि पास भएको सो आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला सब्सक्राइब हानिदिनु होला दुई वर्ष होइन एक वर्ष नि मलाई फोर साल त देखाउने भिडियो चाहिँ खत्तम गरिदिनेछु होइन नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा वेटिङमा बस्नु होला नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा वेटमा बस्नु होला आजको लागि यति नै भिडियो टाटा बाई बाई